हाय गाइज। आज म कक्षा 12 को एकाउन्ट किताबको एकाउन्टिङ फर लेबर चैप्टरको बारेमा पढाउने छु। एकाउन्टिङ फर लेबरमा के हुन्छ, कुनै पनि कम्पनीमा ज्याला दुई तरिकाबाट वर्करलाई निर्धारण गर्ने गरिन्छ। एउटा हुन्छ पिस रेट सिस्टम अनि अर्को हुन्छ टाइम रेट सिस्टम। अब हामी अलि बुझौँ पिस रेट सिस्टम अनि टाइम रेट सिस्टम केलाई भन्छ अनि यसको समानता असमानता के हो भन्ने। पिस रेट सिस्टममा वेजेज इज डिटरमाइन्ड अन द बेसिस अफ प्रोडक्सन। पिस रेट सिस्टममा वेजेज चाहिँ प्रोडक्सनमा डिटरमाइन्ड हुन्छ। जति प्रोडक्सन बढी हुन्छ त्यति नै वर्करको वेजेज पनि बढी हुन्छ। यदि प्रोडक्सन कम हुन्छ भने वर्करको वेजेज पनि कम हुन्छ। टाइम रेट सिस्टममा वेजेज इज डिटरमाइन्ड अन द बेसिस अफ टाइम। टाइम रेट सिस्टममा वेजेज चाहिँ टाइममा डिटरमाइन्ड हुन्छ। वर्करले जति बढी काम गर्छ नि त्यति नै बढी ज्याला प्राप्त गर्छ। कुनै वर्करले 2 घन्टा काम गर्छ अनि कुनै वर्करले 10 घन्टा काम गर्छ भने 10 घन्टा काम गर्ने वर्करले बढी रुपियाँ प्राप्त गर्छ, यानि कि ज्याला प्राप्त गर्छ। अर्को 2 नम्बरमा के छ, इट इज डिक्रिज अफ द क्वान्टिटी। पिस रेट सिस्टममा कामदारहरूले प्रोडक्सन बढी गर्न चाहन्छ, त्यही भएर छिटो छिटो काम गर्नाले यसमा वस्तुको क्वालिटी डिक्रिज हुँदै जान्छ। टाइम रेट सिस्टममा के हुन्छ, इट इज इन्क्रिज अफ क्वान्टिटी। यसमा एउटै कामलाई बढी समय लगाएर काम गर्छ, त्यही भएर यहाँ यसको क्वान्टिटी इन्क्रिज हुन्छ। चान्सेस अफ वेस्टेज मेटेरियल इज हाई। पिस रेट सिस्टममा के हुन्छ कि यसको मेटेरियलहरू हुन्छ नि, वर्करले छिटो छिटो काम गर्ने भएकोले यसमा वेस्टेज मेटेरियलहरू लस्ट हुने सम्भावना बढी हुन्छ। चान्सेस अफ वेस्ट मेटेरियल इज लेस। यसमा वर्करले एउटै कामलाई बढी समय लगाएर काम गर्छ, ढिलो गर्छ, त्यही भएर यहाँ कुनै मेटेरियलको वेस्ट हुने सम्भावना न्यून हुन्छ, एकदम कम हुन्छ। अब हामी प्र्याक्टिकली भ्यू ल्याऊ। पिस रेट सिस्टममा यसको सूत्र के हो, कसरी हिसाब बनाउँछ। वर्कर्स वेजेज इक्वल टु युनिट प्रोड्युस्ड इन्टु वेजेज रेट पर युनिट। ठीक छ। सपोज हामी एउटा इक्जाम्पल बुझौँ। अ वर्कर इज पेड Rs20 पर युनिट एन्ड ही प्रोड्युस 50 युनिट इन 8 आवर्स। वाट इज द टोटल अर्निङ। एउटा कामदार हो जुन 1 युनिट उत्पादन गर्छ भने त्यसलाई 20 रुपियाँ दिन्छ भने त्यो वर्करले चाहिँ 50 युनिट प्रोड्युस गरे हो भने त्यो कति रुपियाँ कमाउँछ। हामीले सूत्र त थाहा छ, टोटल वेजेज अफ वर्कर इक्वल टु टोटल आउटपुट या प्रोड्युस इन्टु वेजेज रेट। त टोटल आउटपुट कति दिएको छ, टोटल आउटपुट 50 दिएको छ अनि पर रेट 20 छ, दुवैले मल्टिप्लाई गर्दै त्यो 1000 रुपियाँ प्राप्त गर्छ। अब हामी आऊ टाइम रेट सिस्टममा। टाइम रेट सिस्टममा के हुन्छ कि कामदारले, यहाँ पहिला सूत्र बुझौँ, वर्कर्स वेजेज इक्वल टु टाइम टेकन इन्टु वेजेज रेट पर युनिट। यसमा कामदारले काम गर्न जति समय लगाएको छ त्यो प्लसमा वेजेज रेट कति छ त्यसलाई मल्टिप्लाई गर्नुपर्छ। एउटा हामी इक्जाम्पल बुझौँ। अ वर्कर इज पेड Rs15 पर आवर। यदि एउटा वर्कर छ जुन 1 घन्टा काम गर्छ भने 15 रुपियाँ प्राप्त गर्छ भने ही हैज स्पेन्ड 400 आवर ड्युरिङ अ पार्टिकुलर मन्थ इन अ फ्याक्ट्री। एउटा फ्याक्ट्रीमा 1 महिना काम गरेको छ जसमा 400 घन्टा त्यसले काम गरेको छ भने कति रुपियाँ त्यो प्राप्त गर्छ हामीले अब निकाल्नु छ। ल त वर्कर्स वेजेज इक्वल टु टाइम टेकन इन्टु वेजेज रेट। त्यो कति टाइम लगाएको छ, 400 घन्टा। तो 400 टाइम टेकन इन्टु वेजेज रेट कति त पर आवरको 15, त 15 यसलाई मल्टिप्लाई गर्दै 6000 रुपियाँ त्यो प्राप्त गरेका छन्। हामीलाई बुझ्नु पर्यो। यहाँ छ
वर्कर वेजेज टाइम टेकन इन्टु वेजेज रेट। त्यसको टाइम टेकन कति टाइम लिएको छ 400 घन्टा टाइम लिएको छ। अनि एउटा 1 घन्टा काम गर्दा कति रुपियाँ प्राप्त गर्छ 15 रुपियाँ। दुवैको मल्टिप्लाई गरेर कति आएको 6000 रुपियाँ त्यसले प्राप्त गरेका छन्। अब हामी कक्षा 12 कै एकाउन्ट किताबको EP1 बनाएर यहाँ म हजुरहरूलाई देखाउने छु। ल यहाँ क्वेसन दिएको छ। अब हामी बुझौँ। विकली वर्किङ आवर कति दिएको छ। एक हप्तामा कुनै कामदार हो जुन एक हप्तामा 40 घन्टा काम गर्छ भने त्यो टोटल 50 हप्ता काम गरेको छ। अनि 1 घन्टामा आधा युनिट प्रोड्युस गर्छ। अनि वेजेज रेट दिएको छ RS4 पर आवर अनि एउटा अर्को छ RS8 पर युनिट। हामीलाई निकाल्नु छ टोटल टाइम टेकन, टोटल युनिट प्रोड्युस, टोटल वेजेज अन्डर टाइम रेट सिस्टम, टोटल वेजेज अन्डर पीस रेट सिस्टम। अब हामी आऊ सल्युसनमा कसरी हुन्छ भन्ने। ए नम्बरमा के छ निकाल्नु टोटल टाइम टेकन इक्वल टु के हुन्छ यो एक हप्तामा गरेको काम एक हप्तामा कति घन्टा काम गर्छ 40 घन्टा। एक हप्तामा 40 घन्टा काम गर्छ भने त्यो 50 हप्तामा कति काम गर्छ यसलाई मल्टिप्लाई गर्नु पर्यो। त 40 × 50 यो कामदारले एक हप्तामा 40 घन्टा काम गर्छ भने 50 हप्तामा कति काम गर्छ यो हामीलाई मल्टिप्लाई गर्नु पर्यो। त 2000 आवर्स काम गर्छ। अब हामी आऊ बी को के छ। बी को छ टोटल युनिट्स प्रोड्युस्ड। यसको के हुन्छ टोटल टाइम टेकन इन्टु वेजेज रेट ल यहाँ बुझौ। टोटल टाइम टेकन कति टाइम लिएको छ 200 घन्टा। तो यहाँ 2000 घन्टा छ सरी इन्टु वेजेज रेट कति दिएको छ वेजेज रेट यो टोटल युनिट प्रोड्युस। तो युनिट को वेजेज रेट कति दिएको छ 1/2। 1 घन्टामा कति प्रोड्युस गर्छ 1/2। 1 घन्टामा आधा युनिट प्रोड्युस गर्छ भने 2000 घन्टामा कति प्रोड्युस गर्छ 1000 युनिट प्रोड्युस गर्छ। अर्को अब हामी अब सी नम्बरमा के छ सी नम्बरमा टोटल वेजेज अंडर टाइम रेट सिस्टम है। तो टोटल अब यसमा के हुन्छ टोटल टाइम टेकन कति छ टाइम टेकन इन्टु वेजेज रेट पर आवर वेजेज रेट पर आवर। यहाँ है टोटल टाइम टेकन कति छ 2000 घन्टा 2000 घन्टा इन्टु वेजेज रेट पर आवर। यहाँ हामीलाई टाइमको अनुसार हेर्नु पर्यो। टाइमको अनुसार वेजेज रेट पर आवर 1 घन्टामा 4 रुपियाँ प्राप्त गर्छ। यो 8000 रुपियाँ सीले प्राप्त गर्छ।
यो पनि एउटा भयो। अब आऊ हामी डी नम्बरमा। डी नम्बरमा के छ, टोटल वेजेज, टोटल वेजेज अंडर पीस रेट, पीस रेट सिस्टम। ठीक है, तो यहाँ है तब इक्वल टू यूनिट प्रोड्यूस या आउटपुट इनटू वेजेज रेट, वेजेज रेट कत यूनिट प्रोड्यूस करे हो 1000 यूनिट, तो 1000 इंटू वेजेज रेट कत पीस रेट सिस्टम को अनुसार एक 1 यूनिट उत्पादन गर्छ भने 8 रुपैयाँ प्राप्त गर्छ। यसको वेजेज रेट कति भयो 8, यसलाई मल्टिप्लाई गरिदेऊ 8 यति 800 रुपैयाँ यो प्राप्त गर्छ। अनि यहाँ चाहिँ हुन्छ के यहाँ आउटपुट पर हावर हुन्छ, यहाँ आउटपुट पर हावर हुन्छ। यो मिस्टेक भएको थियो। तो 1 घन्टामा कति आउटपुट गर्छ हाफ, तो यो हाफले गर्यो टाइम टेकन इन्टु आउटपुट पर हावर। अनि यसले 2000 अनि 1 घन्टामा कति आउटपुट गर्छ 1/2, यसलाई गरेर यति भयो यो। अब हामी आऊ यसै किताबको EP8 हामी बनाउन गइरहेको छौँ। ल यसमा क्वेशनहरू दिएको छ, हजुर चाहिँ पढ्ने हामीलाई निकाल्नु छ। ल नर्मल वेजेज रेट यति दिएको छ, टाइम रिक्वायर्ड पर युनिट यति दिएको छ। अनि त हामी यहाँ डाइरेक्ट सोल्युसनमा जाऊ, मेरो बढी समय लिनु छैन। ल टोटल टाइम यहाँ पहले बुझ लो, नॉर्मल वेजेज रेट RS 5 पर हावर छ, ठीक छ। टाइम रिक्वायर्ड पर यूनिट 2 घंटा छ, ठीक छ। इन अ पार्टिकुलर टाइम पीरियड वर्कर X प्रोड्यूस 200 यूनिट, वर्कर Y प्रोड्यूस 300 यूनिट एंड वर्कर Z प्रोड्यूस 250 यूनिट। फाइंड आउट द टोटल वेजेज अफ इच वर्कर। नर्मली काम यतिको रेटले गर्छ अनि टाइम रिक्वायर्ड पर यूनिट 1 यूनिटमा 2 घंटा, 1 यूनिट उत्पादन गर्न 2 घंटा समय लगाउँछ भने X ले यति यूनिट उत्पादन गर्छ, Y ले 300 यूनिट उत्पादन गर्छ अनि Z ले 250 यूनिट उत्पादन गर्छ भने त्यस सबैको कति रुपैयाँ कमाउँछ भने निकाल्नु छ। त पहिला हामीलाई टाइम टेकन अफ X ले यति उत्पादन गर्नको लागि कति समय लिएको छ भने हामीलाई फाइन्ड आउट गर्नु पर्यो है। प्रोड्युस्ड X प्रोड्युस गर्न कति समय लगाएको छ हामीले निकाल्नु पर्यो। त यो 200 प्रोड्युस गरे हो, 200 प्रोड्युस गरे हो। एउटा उत्पादन गर्न कति घंटा लगाउँछ 2 घंटा लगाउँछ भने 2 ले मल्टिप्लाई गरिदिने, कति भयो 4000 आवर्स भयो। त्यस्तै टाइम टेकन अफ Y प्रोड्यूस्ड इक्वल टू Y ले कति प्रोड्यूस गरे हो 300 यूनिट, 300 यूनिट प्रोड्यूस गरे हो। एउटा उत्पादन गर्न कति समय लगाउँछ 2 घंटा। ल यसलाई मल्टिप्लाई गरिदेऊ 6000 आवर्स
टाइम लगाएको छ वाइले। त्यस्तै टाइम टेकन अफ जेड प्रोड्युस्ड, जेड कति प्रोड्युस गरे हो 250 इन्टु अनि एउटा उत्पादन गर्ने कति समय लगाएको छ 2 घन्टा भने यो 500 टाइम लगाउँछ। सर यहाँ एउटै जिरो हुन्छ, यहाँ क्वेसनमा 200 दिएको छ। यति भयो। अब हामीलाई निकाल्नु छ के वेजेज अफ एक्स, यो सबैको वेजेज कति हुन्छ भने फाइन्ड आउट गर्नु छ। त वेजेज अफ एक्स इक्वल टु के हुन्छ टाइम टेकन इन्टु वेजेज रेट, वेजेज रेट। एक्सले कति टाइम लिएको छ, एक्सले कति टाइम लिएको छ 400 घन्टा है। यहाँ हामी 400 घन्टा इन्टु यसको वेजेज रेट कति छ, वेजेज रेट कति छ 5। वेजेज रेट यहाँ हेर कति छ पर हावरको 5 रुपियाँ। त हामीलाई यो कति भयो 5 को 20 अनि डबल 0 आदेश यति रुपियाँ त्यो एक्सले प्राप्त गर्छ। त्यस्तै अब वेजेज अफ वाई को वेजेज अफ वाई इक्वल टु त्यस्तै टाइम टेकन इन्टु वेजेज रेट। टाइम कति वाईले कति टाइम लिएको छ 600 घन्टा इन्टु वेजेज रेट कति छ 5 पर आवर, 1 घन्टामा 5 रुपियाँ। यो कति भयो 6 30 डबल 0 यति रुपियाँ वाईले कमाउँछ। त्यस्तै वेजेज अफ जेड, वेजेज अफ जेड यसमा के हुन्छ यसले टोटल कति टाइम लिएको छ 500 घन्टा। तो यहाँ 500 घन्टा लेखौँ इन्टु यसको वेजेज रेट कति छ, वेजेज रेट त्यही 5 पर आवर, 1 घन्टामा 5 रुपियाँ कमाउँछ भने यो 2500 रुपियाँ कमाउँछ। ठीक छ, यो तपाईको EP8 को सल्युसन भइसक्यो। अब हामी यसै किताबको EP13 को हेरौँ के कसरी हुन्छ भनेर। ल अब EP8 को एकाउन्टै किताबको EP8 हामी हेरौँ, अस्मिता पब्लिकेसनको बुक हो। ल द स्ट्यान्डर्ड आउटपुट इन अ डे अफ 6 आवर इज 80। एउटा स्ट्यान्डर्ड आउटपुट छ जुन एक दिनको 6 घन्टा काम गर्छ जसमा 48 युनिट उत्पादन गर्छ। र द पिस रेट इज एउटा पिसमा 5 रुपियाँ प्राप्त गर्छ भने ए एन्ड बी वर्क फर 50 एन्ड 100 हावर्स रेस्पेक्टिभ। एले 50 घन्टा काम गरेको छ अनि बीले 100 घन्टा काम गरेको छ। त मन्थली अर्निङ ए एन्ड बी को हामीलाई निकाल्नु छ। ल पहिला हामी हेरौँ सल्युसन। 6 आवर 6 घन्टा काम गरेको छ भने कति उत्पादन भएको छ 48 युनिट। ठीक छ, त्यसपछि 6 आवरमा यति भएको छ भने 1 आवरमा कति हुन्छ इक्वल टु 48 डिवाइड 6 हुन्छ यति युनिट, यानी कि 8 युनिट 8 भयो।
अब हामी यसमा के दिएको छ पिस रेट दिएको छ कति RS 5 दिएको छ ठीक छ ल। अब हामी निकाल्नु छ A को मन्थली अर्निङ अनि B को। त पहिला हामी फर ए ठीक छ हामी A को लागि पहिला मन्थली अर्निङ निकालौँ कसरी हुन्छ भने 1 हावरमा कति प्रोड्युस गर्छ 8 युनिट गर्छ नि। त A ले कति हावा काम गरेको छ 50 हावा 50 हावरमा कति प्रोड्युस गर्छ 50 × 8 = 8 × 5 = 40 एउटा 0 यति युनिट प्रोड्युस गर्छ A ले। त यसको मन्थली अर्निङ कति भयो मन्थली ARNING मन्थली अर्निङ इक्वल टु के हुन्छ टोटल प्रोड्युस्ड इन्टु वेजेज रेट। टोटल प्रोड्युस कति गरेको छ 400 युनिट भयो इन्टु वेजेज रेट कति दिएको छ 5 यसरी मल्टिप्लाई गरिदेऊ 5 × 20 00 आन्सर A को लागि यति भयो यति रुपियाँ A कमाउँछ। त्यस्तै अब फर B अब हामी B को लागि गरौँ। त B ले पनि 1 हावरमा कति आउटपुट गर्छ 8 युनिट। त यो 100 घन्टा काम गरे हो 100 हावरमा के हुन्छ 100 × 8 = 800 युनिट यो प्रोड्युस गर्छ। अब हामी B को मन्थली अर्निङ निकालौँ मन्थली अर्निङ इक्वल टु टोटल प्रोड्युस्ड इन्टु वेजेज रेट ठीक छ। टोटल प्रोड्युस कति हुन्छ 800 युनिट अनि वेजेज रेट कति दिएको छ 5 यसलाई मल्टिप्लाई गरिदेऊ 8 × 5 = 40 00 यति B को मन्थली अर्निङ भयो। त तपाईहरुलाई भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक अनि सब्स्क्राइब गरी अनि बेल आइकन दिएको छ त्यसलाई पनि दबाइदिनुको लागि म अनुरोध गर्दैछु। यदि अर्को भिडियो आउँछ अनि तपाईहरु हेर्नु होला। आजको लागि यतिकै ल बाइ।